नेपाल राष्ट्र बैंकको सञ्चालक समितिले आजै बसेको सञ्चालक समितिको बैठकले यो 2080 को दोस्रो बैठक थियो हाम्रो यो बैठकले 2079-80 को लागि तय भएको जुन हामीले श्रावण 6 गते ल्याएको मौद्रिक नीति थियो त्यसको 9 महिनाको वस्तुस्थितिलाई विश्लेषण गरेर समीक्षा गरेको छ आज त्यो समीक्षा मार्फत के कस्तो चाहिँ नीतिगत कार्यदिशाहरुमा परिवर्तन गर्यो र कस्ता कस्ता मौद्रिक उपायहरु अवलम्बन गर्यो भन्ने कुरा यहाँहरुको हातमा परिसकेका छ हामीले त्यो निर्णय हुने साथ यो प्वाइन्ट भन्दा करिब 1.5 घण्टा अगाडि नै यो अपलोड गरेका थियौ वेबसाइट मार्फत यहाँहरुले त्यो त्यहाँ भएको कुराहरु कभर गरिसक्नु भएको छ त्यसकारण मैले यसमा धेरै दोहोर्याइ राख्नु पर्ने कुरा त्यहाँ के छ के गरेका छौ भनि राख्नु पर्ने यहाँ अवस्था आएन समग्रमा हामीले अलिकति कॉशियसली सजगतापूर्वक मौद्रिक नीतिलाई अलिकति लचिलो बनाएका छौ लचिलो कुन अर्थमा भन्दा हामीले बैंक दरलाई करिब 1% ले घटाएका छौ 1 पर्सेंटेज प्वाइन्ट ले घटाएका छौ भने पोलिसी रेट एज इट इज रहेको छ र अघिल्लो अर्धवार्षिक समीक्षा मार्फत हामीले दैनिक तरलता सुविधा उपलब्ध गराउने ओभरनाइट सुविधा उपलब्ध गराउने रेट जुन थियो नीतिगत दर त्यही दरमै उपलब्ध गराउने नीतिलाई निरन्तरता दिएका छौ भने बजारमा केही प्राविधिक हिसाबले हामीले मौद्रिक चाहिँ एग्रीगेटलाई यसरी नै चलाएका छौ भने बजारमा रहेको केही असहजता खासगरी वास्तविक क्षेत्रमा परेको एक खालको दबाब शिथिलता आर्थिक शिथिलतालाई सम्बोधन गर्ने गरी केही सहजता प्रदान गर्न बैंक वित्तीय संस्थाहरूलाई हामीले स्पेस क्रिएट गर्न खोजेका छौँ त्यो सिलसिलामा हामीले पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने कुरालाई यहाँ छुट दिएका छौँ केही निश्चित क्षेत्रहरूमा यो गरिराख्दा हामीले केही फिडब्याकहरू पनि ल्याएका थियौँ ब्याङ्किङ कम्युनिटीबाट कुन कुन क्षेत्रमा चाहिँ रिकभरीमा प्रब्लम परिरहेछ भन्ने हिसाबले त्यसलाई आधार मानेर हामीले होटल तथा रेस्टुरेन्ट पशुपक्षी पालन निर्माण क्षेत्रसँग सम्बन्धित ऋणहरूलाई यो आषाढभित्र पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने त्यसै गरी 5 करोड भन्दा साना ऋण लिएकाहरूको हकमा त्यस्तोलाई जुनसुकै क्षेत्रको पनि पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्न पाउने व्यवस्था गरेका छौँ यो गरिराख्दा हामीले ब्याङ्कलाई नै जिम्मेवारी दिएका छौँ ब्याङ्क वित्तीय संस्थाले नै आफैले आफ्ना कस्टमरहरूको बारेमा विस्तृत अध्ययन गर्नुहुनेछ उहाँहरूको आवश्यकता के लाउनुहुनेछ त्यो कति औचित्यपूर्ण हो त्यो कुरो पनि हेर्नुहुनेछ त्यसले व्यवसायलाई सहयोग गर्छ गर्दैन भाइबल गराउँछ गराउँदैन त्यो कुरा अध्ययन गरेर यो एक्सटेन्सन गराउने काम अर्थात् यो पुनर्संरचना गराउने काम गर्न छुट दिएका छौँ यसभित्र केही सुविधाहरू पनि हुन्छन् जुन सर्कुलर मार्फत आउँछ भनौँ न भोलि रिस्ट्रक्चर गरिराख्दाखेरि प्रोभिजन कति राख्नुपर्ने आउटस्ट्यान्डिङ ब्याजको रकम कति तिर्नुपर्ने कुराहरूको क्ल्यारिटी चाहिँ हामी सर्कुलरमा गरेर ल्याउने नै छौँ त्यसै गरी वर्किङ क्यापिटल र सर्ट टर्म लोनहरूको हकमा पनि रिपेमेन्टमा केही प्रब्लम परिरहेको फिडब्याक हामीले आइरहेको हो ब्याङ्क वित्तीय संस्थाहरू मार्फत तिनलाई पनि केही सहज बनाउने प्रयास हामीले गरिरहेछौँ र समग्रमा यो लचकताको फलस्वरूप बजारमा अहिले घट्दै गएको ब्याज दरहरू केही थप घट्ने आशा हामीले राखेका छौँ र समग्र अर्थतन्त्रमा जुन खालको शिथिलता देखिया छ यो चाहिँ यहाँबाट कमसेकम अब यसमा सक्रियता बढ्नेछ भन्ने अपेक्षा नेपाल राष्ट्र ब्याङ्कले राखेको छ मैले यति कुरा राख्दै आजको यो कार्यक्रममा खास गरी केही कन्फ्युजनहरू छन् हाम्रा नीति सम्बन्धमा भने यो अवसरको रूपमा लिए यहाँ सञ्चारकर्मी साथीहरूले स्पष्ट रूपमा राख्नुहुन्छ भन्ने चाहिँ आशा गरेको छु र यसमा डिटेल यसको ब्याकग्राउन्ड अहिलेको ग्लोबल र डोमेस्टिक अवस्थाहरू बारेमा यहाँहरूले भर्खरै जारी भएको हाम्रो चैत महिनाको करेन्ट म्याक्रो इकोनोमिक सिचुएसन फाइनेन्सियल सिचुएसन हेर्नु भएकै छ त्यसले दिएको तथ्याङ्कहरूले दिएको आधारहरू हाम्रो बेसिक पोलिसी गाइड जुन छ त्यो लगायतका विषयमा अहिले डाक्टर प्रकाश श्रेष्ठजीले प्रेजेन्ट गर्नुहुनेछ यहाँहरूसँग जसले गर्दा यहाँहरूलाई थप ब्याकग्राउन्ड इन्फर्मेसनहरू मिल्नेछ
त्यति भन्दै म यहाँहरुको सहभागिताको लागि पुनः व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र उठेका कन्सर्नहरुमा पछाडि फेरि म सहभागी हुने नै छु हार्दिक स्वागत छ धन्यवाद यहाँ बैंक दर सुरुमा सुन्नु भएको छ बैंक दर घटाएकोले कति ब्याज दर घटाउन सक्ला अब ठ्याक्कै मेकानिकल रिलेसन त हुँदैन तर हामीले 1% ले घटाएर सिग्नलिङ गरेका छौँ ब्याङ्कहरूले पनि योभन्दा अगाडि नै डिपोजिटकै 12.25%बाट 10-10% तल ल्याइसक्नु भएको छ अनि कर्जाको पनि त्यो 2-3% घटाइसकेको स्थिति छ र यसले सिग्नलिङ गरेका छ घटाउने फेरि घटाउने भने धेरै घटाउँदा निश्चयको कुरा पनि छ हामी त्यतातिर पनि ख्याल गर्नुपर्ने हुन्छ पुनर्कर्जा हामीले कोषमा आधारित भनेका छौँ अब यो छ अझ यहाँ नियमन कोषहरूले भन्नु होला र अघि विजयजीले भनेको डिमान्ड साइड तपाईँले भने एकदमै ठिक हो डेमोग्राफिक फ्याक्टरले पनि डिमान्ड साइडलाई विक बनाएको अघि मैले पनि हाइलाइट गरेँ पक्कै पनि त्यो गाह्रो छ अलि टुरिस्ट इन्फ्लो भएको हुनाले त्यसलाई केही कम्पेन्सेट गर्छ कि भन्ने अपेक्षा छ टुरिस्ट इन्फ्लो अझ बढाउनु पर्ने स्थिति छ हाम्रो एक्सपोर्ट त्यस कारणले हामीले अहिले त यो नीतिगत कुराहरू उपायहरू भन्यो अलिक पछाडि पढ्दै जानुभयो भने धेरै ठाउँमा हामीले अलिकति स्ट्रक्चरल चेन्जेसका कुराहरू एक्सपोर्ट बढाउने एक्सपोर्ट बढायो भने बल्ल डिमान्ड बढ्थ्यो कि हाम्रो उत्पादनको डिमान्ड चाहिँ बल्ल बढ्थ्यो इन्टरनल मात्रै फोकस भएको छ हामीले एक्सपोर्टतर्फ जानुपर्छ जस्तो लाग्छ अर्को यहाँ एकदम सेन्टिमेन्टल कुरा गर्नुभएको छ हामीले भएका तथ्याङ्क प्राप्त तथ्याङ्कलाई नै देखाएको छौँ कुनै तोडमोड गरेर ऊ गरेर केही देखाएको स्थिति छैन पक्कै पनि एकदमै अर्थतन्त्र राम्रो भएर 8-9% ग्रोथ भएछ भने पनि केही सेक्टर केही व्यक्ति केही तबकालाई असर परिरहेकै हुन्छ किनभने सबैलाई समान असर पर्दैन कोहीलाई राम्रो जस्तै कोरोना आउँदाखेरि हामी 6-7 महिना ढोका थुनेर बस्यौँ लकडाउन भयो त्यतिखेर पनि केही तबकाले राम्रै कमाइ गर्यो र केही तबकालाई बाँच्न पनि गाह्रो भयो त्यस्तै किसिमले स्ट्रक्चरल होइन चेन्जेसहरू भइरहेको हुन्छ त्यहाँतर्फ ख्याल गर्नुपर्ने हुन्छ हामीले त्यो समग्र अर्थतन्त्रलाई हेरेर गर्ने हुनाले कुनै स्पेसिफिक व्यक्ति सेक्टरलाई मात्रै धेरै होइन फोकस गर्न सकिया हुँदैन जनताको जीवनस्तरको सन्दर्भ जुन उठाउनु भयो पक्कै पनि केही गाह्रो साह्रो पर्या होला त्यसमा अरू पोलिसीहरू पनि अरू नीतिहरू आर्थिक नीतिहरूमा मौद्रिक नीति मात्र छैन अरू नीतिहरू पनि छन् ती नीतिहरू परिचालन गर्नुपर्छ जस्तो लाग्छ अनि शरदजीले भन्नुभयो ब्याङ्क दर घटाएर केही प्रभाव पर्छ जस्तै हिजो 8.5 थियो 7.5 भइसकेपछि अब यसैले लिने इन्सेन्टिभ त भयो नि त सस्तो भयो नि त हिजो 8.5 महँगो लगाइरहेको थियो भने 7.5 एसएलएफ लिन सक्ने भए त्यसले चाहिँ ब्याङ्कहरू अलि इन्सेन्टिभाइज हुन सक्ने भए त्यसबाट पोहोर साल गत वर्ष धेरै एसएलएफ युज भएको थियो केही इन्जेक्सन लिक्विडिटी इन्जेक्सन सहज हुने यो चाहिँ एसएलएफ चाहिँ उहाँहरूकै सक्रियतामा लिने विषय हुन्छ अनि पोलिसी रेट किन घटाइएन अघि जुन देखाएको स्थिति थियो हामी अझै धेरै सहज भइसकेका छैनौँ हाम्रो इन्फ्लेसन अझै लक्षित स्तरभन्दा माथि छ र हाम्रो मोनिटरी पोलिसी वार्षिक मोनिटरी पोलिसी एनाउन्स गर्दा हामीले कमिट के गरेका छौँ भने हाम्रो पोलिसी रेट यो लक्षित मुद्रा यो इन्फ्लेसनभन्दा कम हुने छैन भनेका छौँ अझै पनि हाम्रो एस्टिमेट गर्दाखेरि यो आर्थिक वर्ष 7%भन्दा माथि नै इन्फ्लेसन रहनेछ मार्जिनली माथि नै रहनेछ त्यो हिसाबले अहिले पोलिसी रेट घट्न घटाएर ब्याङ्क रेट मात्रै घटाएका छौँ र हामीले त्यहाँ इन्डिकेसन के गरिरहेका छौँ भने यदि इन्फ्लेसन थप घट्ने हो भने हामीलाई पोलिसी रेट चेन्ज गर्ने आधार सिर्जना हुन्छ त्यस कारणले पेट्रोलियम प्राइसका कुराहरू ट्रान्सपोर्टेसन फेयरका कुराहरू एडजस्ट भयो भने हामीले यो पोलिसी रेट एडजस्ट गर्न हामीलाई सपोर्ट चाहिँ हुन्छ हामीले पोलिसी रेट सकेसम्म एटलिस्ट रियल टर्ममा 0% होस् नेगेटिभ चाहिँ नहोस् भन्ने हाम्रो आशय हो रिपो रेट किन जारी भयो रिपो किन जारी भएन हामी आवश्यकता आधारमा गर्छौँ अहिले इन्टर ब्याङ्क रेट ठ्याक्कै 7%मा छ इन्टर ब्याङ्क रेटमा हिट गऱ्यो भने हामी रिपो जारी गर्ने हो हामीले गएको समय 45 दिनसम्मको लामो रिपो जारी गरेको एक्जाम्पल छ नर्मल्ली 14 दिनको हामी गर्ने गर्छौँ र इन्टर ब्याङ्क रेट कम भएको एसएलएफमा कुनै पनि दबाव नपरिरहेको एसएलएफ युज नभइरहेको र अहिले फरेन एक्सन इन्टरभेन्सन बाहिर यो रेमिटेन्स इन्फ्लो राम्रो भइरहेको र ब्याङ्कहरूसँग इन्टरभेन्सन मार्फत पनि लिक्विडिटी फ्लो भइरहेको र कर्जा प्रवाहले पिकअप नलिइरहेको अवस्था ती सबैलाई मध्यनजर राखेर रिपो जारी नगरिएको हामी सिचुएसन हेरिकन रिपो जारी हुन्छ एसएलएफ हुन्छ अब त अहिले ओभरनाइट लिक्विडिटी फेसिलिटी अटोमेटिक ढङ्गबाट गइरहेको स्थिति छ
मैले मसँग बढी सम्बन्धित कुराहरू यति नै राखेँ, धन्यवाद। हाम्रा रेटहरू इन्डिकेटिभ हुन् जसले ब्याङ्कको रेटहरूलाई क्रमशः एउटा इन्डिकेसन दिन्छ। पुनर्कर्जा कति हो, लक्ष्य के कसो भनिराख्नु भएको छ। यहाँहरू सबैको जानकारीको लागि हाम्रो अहिलेको पुनर्कर्जा दिन सक्ने हाम्रो कोषको रकम साइज भनेको 57 अर्ब हो। हामीले यसलाई चाहिँ विगत 2 वर्षमा बढाउँदै 57 पुर्याएका छौँ। हामी त्यतिसम्म दिन सक्ने गरी नयाँ पोलिसी बनाएको छ, नयाँ कार्यविधि बनाएको छ, तर यो भन्दैमा तुरुन्तै 57 अर्ब नै जाने हुँदैन। यसका आफ्ना प्रक्रिया छन्, निश्चित ल्याग्स हुन्छ, नयाँ एप्लिकेसन ब्याङ्कले प्रोसेसिङ गर्ने अनि त्यसपछि राष्ट्र ब्याङ्कले त्यसलाई केलाउने र एप्रुभ गर्ने, त्यसको निश्चित प्रोसेस छ। र मलाई लाग्छ 3 महिनामा त्यति ठुलो अमाउन्ट नजाला, तर अर्को वर्षसम्म यो फुल्ली युटिलाइज हुन्छ। र हामीले क्राइटेरिया बनाएका छौँ, सडन एक्सेप्सन कार्यविधिले गभर्न गर्छ कि यो अर्थतन्त्रमा जुन सेक्टरमा चाहिँ नेगेटिभ ग्रोथ रहन्छ त्यो सेक्टरभित्रको चाहिँ ऋणले मात्रै यो सुविधाहरू ब्याङ्क मार्फत पाउनुहुनेछ। अर्को चाहिँ इन्डिकेटर सुधार भएर पनि सर्वसाधारणलाई अप्ठ्यारो छ भन्ने यो देखिएको छ अवस्थाहरू, होइन? यो एक खालको अर्थतन्त्रमा शिथिलता आउँदा यी स्थितिहरू हुन्छन्, तर ग्रेजुअली यो सुधार हुन्छ भन्ने एक्सपेक्टेसनमा हामी बस्नुपर्छ। अब सबै कुराको सोल्युसन त्यो कुनै साइन्स छैन कि यो मोनिटरी पोलिसीले नै उपचार दियोस्, होइन? त्यो त हुँदैन नि कहीँ कतै पनि। हामीले एटेम्प्ट गर्ने हो हाम्रो सीमाभित्र, हाम्रो पोलिसिसभित्र बसेर, त्यस कारण हाम्रा प्रयास छन्। यहाँले देख्नु भएको छ अघिल्लो साल एक्सटर्नल सेक्टरमा कस्तो दबाब थियो, त्यसलाई यहाँहरू सबैको सहयोगबाट हामीले कुन ठाउँमा ल्यायौँ। अब त्यो एउटा सेक्टर पनि ठाउँमा नआएको भए यहाँ आज यो 1% ब्याङ्क दर हामी घटाउन सक्थ्यौँ, सक्दैन थियौँ नि त। त्यसकारण हामीले यो पोलिसीहरू, यी एडजस्टमेन्टहरू अर्थात् यी सुविधाहरू गर्न खोजिराख्दाखेरि हामीले गरेका उपलब्धिहरूले नै हामीलाई सहयोग गरेका छ, इन्करेज गरेका छ। त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ, होइन? त्यसलाई हामीले अन्यथा लिनु भएन। मेरो निवेदन यो चाहिँ चोलागाईजीको क्वेसन थियो। अरू कुरो चाहिँ म उहाँको उत्तर दिन चाहन्न, अरू 2 इस्युमा चाहिँ एउटा चाहिँ रिपोर्टसँग पनि गाँसिन्छ, एसएलएफ छ, एसएलएफको उत्तर म दिइहालौँ। यो चाहिँ शरदजीले पनि उठाउनु भएको थियो, उहाँले पनि अलिकति भनिसक्नुभयो। यो चाहिँ निड बेस्ड हुने हो, मार्केटको डिमान्डमा आधारित हुने हो। जब एसएलएफ नि विगत 2.5 महिनादेखि जिरोमा छ अलमोस्ट, आजको डेटा हेर्नु भने कति 17 लाख जम्मा 17 लाख आउटस्ट्यान्डिङ छ, होइन? अब जब एसएलएफको डिमान्ड छैन भने हामीले अफर गरी रिपो किन मार्केटलाई दिनु पऱ्यो? फेरि भएन, पछिल्ला महिनाहरूमा अत्यन्तै राम्रो गरी रेमिटेन्स आइरहेछ। आजै म देखिरहेको थिएँ, झनै 6.5 अर्बको इन्टरभेन्सन आजै छ, होइन? इन्टरभेन्सन भन्नुको अर्थ त्यो रेमिटेन्सकै पैसाभरि काम छ। यसरी मार्केटमा लिक्विडिटी आइ नै रहेछ, तर क्रेडिट डिमान्ड त्यो लेभलमा बढिरहेको छैन, र ब्याङ्कहरूले त्यो खालको चाहिँ हामीसँग, राष्ट्र ब्याङ्कसँग एक खालको रिपो भनौँ अथवा चाहिँ एसएलएफ भनौँ, यी रकमहरू कर्जा दिनलाई त होइनन् नि, यी त अस्थायी हुन्, आफ्नो लिक्विडिटी म्यानेज गर्ने प्रयोजनलाई हो। त्यसले त उहाँहरूले मागिराख्नु नभएको बेलामा हामीले जबरजस्ती अफर मात्रै गरेर पनि हुँदैन, त्यसले फेरि अनावश्यक रेटलाई फरक पार्छ, त्यो कारण हो। अर्को चाहिँ यो उहाँले यो पोलिसी रेट नघटाउनु र ब्याङ्क रेट मात्रै घटाउनु पछाडिको कारण सुन्नुभयो, उहाँले जस्टिफाई गरिसक्नुभयो। यहाँहरूले पनि रेस्पेक्ट गर्नुपर्छ, इन्करेज गर्नुपर्छ सेन्ट्रल ब्याङ्कलाई यो मामलामा, है? म एकदमै सबैजनालाई अनुरोध गर्छु, जुन नीति हामीले साउन 6 गते ल्याएको प्यारा 70 होइन प्रकाशी, उदाहरण नम्बर 70 उल्लेख छ, यहाँहरूले हेर्नुभयो भने त्यसमा क्लियरली नेपाल राष्ट्र ब्याङ्कले यो पोलिसी दर रिभाइज गरिराख्दाखेरि चाहिँ आफूले लक्षित गरेको इन्फ्लेसन भन्दा कम नहुने गरी गर्नेछ, होइन? यहाँहरूले देख्नुहुन्छ नि बजारमा विभिन्न किसिमका आफ्नै किसिमका चाहिँ राय सुझावहरू आउने गर्छन्, होइन? ती राय सुझावले चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले अथवा राज्यले, राष्ट्र ब्याङ्क भनेको एउटा सेक्टरको लागि राज्यकै एउटा अभिन्न अङ्ग हो नि, यसले गर्नुपर्ने काममा डेभिएट नहोस् भन्ने प्रयोजनको लागि कति राम्रो स्टेटमेन्ट छ त्यो, होइन? त्यो स्टेटमेन्टलाई हामी सबैले रिस्पेक्ट गर्नुपर्छ। त्यही अर्थमा हामी यो वर्षभरिको लागि हामीले पोलिसी रेट
जबसम्म 7 भन्दा तल चाहिँ इन्फ्लेसन झर्दैन त्यति बेलासम्म हामीले चलाउन सक्ने ठाउँ नभएर हामीले त्यसलाई नछोकाउँ अरु कुरा अब यो अरु क्यापिटल मार्केट रिलेटेड कुराहरु लेख्नु भएकोले मैले धेरै कुरो राखिन यसमा वास्तवमा बैंक दरमै एसएलएफ पाइने हो एउटा उनीहरुको कस्ट लिक्विडिटी व्यवस्थापनको लागि कस्ट चाहिँ 1% ले नै घट्यो त्यो हिसाबले उहाँहरुले लोन फ्लो गर्दाखेरि केही सहज हुने र ब्याज दर पनि केही कम गर्न सहज हुने स्थिति हुन्छ ठ्याक्कै वन टु वन रिलेसन नभए पनि त्यसले ट्रान्समिसनलाई ग्रेजुअल ट्रान्समिसन गराउन सहज गर्छ जस्तै हामीले हिजो बढाउँदा जुन असर गर्यो घटाउँदाखेरिको चाहिँ उल्टो असर हुन्छ हामीले हिजो बढाउँदै लग्यौँ यसलाई 8.5 पुऱ्यायौँ अहिले घटाएर ब्याक 7.5 गरेका छौँ अघि भने जस्तो पोलिसी त अहिले चलाएका छैनौँ हामी त्यस कारणले कसियसली जम्मा होइन स्मल थोरै मात्रै एकोमोडेसन गरेको भनेर हामी भनेको स्थिति छ अर्को एउटा चर्को ब्याजदर भन्ने शब्द यो धेरै युज हुन्छ ब्याजदर केही बढाए हो चर्को चाहिँ पक्कै होइन विगतमा फर्केर हेऱ्यो भने 18, 19, 20, 24% पनि चर्को थिएन अहिले के चर्को भन्ने शब्द आउँछ केही बढेको घटाउने प्रयास थुप्रै भएको छ विगतबाट हेऱ्यो भने राष्ट्र ब्याङ्कले अर्धवार्षिक समीक्षादेखि नै घटाउने प्रयास गरेका छ ब्याङ्क तथा वित्तीय संस्थाहरू उहाँहरूले पनि घटाउने प्रयास गरिरहनु भएको छ यसको डिमान्ड एन्ड सप्लाई हुन्छ ब्याजदर कुनै पनि वस्तुको मूल्य जस्तै यो वित्तीय साधनको पनि मूल्य हो यसको घटाउन चाहँदैमा झप्पै घटाउन सकिने स्थिति पनि रहँदैन त्यतातिर ख्याल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मैले यति नै भनेको छु थ्याङ्क यू प्रकाशजी इन्फर्मल्ली चर्कोको विषय चाहिँ के हुँदो रहेछ भने चिनी नखानेलाई आधा चम्चा हालिदियो भने एकदम चर्को खाने मान्छेलाई 2 चम्चा पनि केही जस्तो लाग्दैन हाम्रो चाहिँ त्यो नखानेलाई अलिकति त्यो बानी त्यस्तो भएर भयो कि जस्तो पनि लाग्छ अब क्वेसनतिरै जाउँ है खास गरी पाण्डेजीले उठाउनु भएको कुरामा पहिलो त सबै साथीभाइहरूलाई मेरो अनुरोध के हो भने मौद्रिक नीतिमा जे कुरो आएको छ त्यसैलाई हामी ब्याङ्क वित्तीय संस्थामा ट्रान्समिसन गर्न कार्यान्वयन गर्न सर्कुलर गर्ने हो होइन केही क्लारिफाई गर्नुपर्ने कुरा छन् भने त्यहाँ अघि मैले पनि भने रिसेड्युल गर्दाखेरि केही कुराहरू खुलाउनु पर्ने हुन्छ जुन नीतिमै लेख्नु पर्ने विषय हुँदैन त्यस्ता कुरा मात्रै खुलाएर आउने हो तर नयाँ विषय नै परिपत्रमा आउँदैन यो कुरामा चाहिँ सबै स्पष्ट हुनुपर्छ दोस्रो कुरो कयौँ विषय छन् आज हामीले गरिरहेको यो समीक्षा हो 79-80 मौद्रिक नीतिको तेस्रो त्रैमासिकको समीक्षा हो यहाँ चाहिँ सबै कुरो यहीँ समेटिन्छ भन्ने होइन आगामी वर्षको लागि हामी नयाँ मौद्रिक नीति बनाउँछौँ साउनको पहिलो हप्तामा हामी चाहिँ तर्जुमा गरेर पब्लिक गर्नेछौँ त्यति बेला हामी अलिकति यहाँहरूबाट पनि फिडब्याक चाहिन्छ हामीलाई यहाँहरूले जसरी कुराहरू उठाइराख्नु भएको छ जसरी यहाँले चाहिँ अहिले उहाँ सोध्नुभयो कोही कसैलाई त्यसै गरी फिडब्याक मागिदिनुहोस् होइन समग्र अर्थतन्त्रको लागि के हो त हुनुपर्ने विषय भन्ने सन्दर्भमा त्यसमा हामी ओपन छौँ होइन छलफल गर्न पोलिसी ल्याउन जहाँसम्म त्यो विषयलाई मैले नछोएको विषयलाई यहाँले उठाउनुभयो फेरि हामीले अहिल्यै पनि झन्डै 3 दर्जन धितोपत्र व्यवसायीहरूलाई कर्जा स्वीकृति कर्जा प्रवाह गर्ने स्वीकृति दिएका छौँ दलालहरूलाई सेयर दलालहरूलाई उहाँहरूको काम खास गरी त्यस्ता लगानीकर्ताहरूलाई लगानी गर्ने हो आफ्ना कस्टमरहरू उहाँहरूको लगानीकर्ताहरूलाई गर्ने हो ब्याङ्कले डाइरेक्टली लगानी गर्ने प्र्याक्टिस अन्यत्र छैन हामीले यो कुरोलाई प्रोफेसनल्ली त्यो बाटोबाट गयौँ भने सबैभन्दा राम्रो उपाय त्यो हो त्यसलाई इन्करेज गर्नुपर्छ त्यसभित्र केही कमी कमजोरी छन् भने त्यसलाई सुधारौँ हामी धितोपत्र बोर्डसँग पनि यो विषयमा कन्सल्टेसनमा छौँ छलफल गरिरहेछौँ हाम्रो कहीँ कतै राष्ट्र ब्याङ्कको नियति त्यो साइडमा छैन कि यो बिग्रियोस् भनेर हाम्रो उद्देश्य चाहिँ के हो त भन्दा ब्याङ्क वित्तीय संस्थासँग भएको रिसोर्सेसहरूलाई एप्रोप्रिएटली च्यानलाइज गर्नुपर्छ स्रोतको सही सदुपयोग हुनुपर्छ भन्ने कुरा हो र त्यहाँ गएको चाहिँ लगानी पनि उत्पादनको क्षेत्रमा अल्टिमेटली जान्छ भने हामीलाई समस्या होइन होइन त्यहाँ जान पनि सक्छ होइन उत्पादनमूलक उद्योगहरूले पनि धितोपत्र रिलेटेड चाहिँ रिसोर्स परिचालन गर्न सक्छन् होइन अहिले पनि कति रियल सेक्टरका इन्डस्ट्रीहरू छन् उद्योग छन् व्यवसायहरू छन् उहाँहरू त्यहाँ गएर त्यो रिसोर्स जेनेरेट गर्न सक्नुहुन्छ होइन जसले चाहिँ यता ब्याङ्किङ सेक्टरबाट लोन पनि पाइराख्नु भएको छ यस अर्थमा हामीले राष्ट्र ब्याङ्क त्यसरी नकारात्मक हुनुपर्ने केही कारण होइन छैन पनि तर के हो त भन्दा
यही विषयलाई चाहिँ हामी पछ्याको पछ्याइ पोरे एउटा रुल परार अर्को रुल अहिले अर्को रुल गर्ने पक्षमा हामी छैनौँ होइन हामी स्पष्ट छौँ हाम्रा पोलिसीहरू कन्सिस्टेन्ट हुन्छन् सधैँलाई र रिस्क वेट भनेको कुरा रिससँग गाँसिएको छ चाहे त्यो इन्डिभिजुअल बरोवरसँग रिस्क अथवा ओभरअल इकोनोमीलाई चाहिँ स्टेबल बनाउने रिस्क त्यस्ता सबै कुरालाई हेरेर हामीले रिस्क वेट दिइरहेछौँ भने यस्ता केही कुरा छुनु छ भने पनि साउनमा आउने मोनिटरी पोलिसीमा हामी एम्पल डिस्कसन सबैसँग गरेर ल्याउँछौँ होइन यो क्वार्टरली रिभ्यूमा त्यस्ता धेरै कुरामा हामी जाँदैनौँ रिभ्यू गर्नै नगरी नहुने विषयलाई मात्रै हामीले छोएका हौँ अब नवराज्यको कुरा पनि झन्नै यही नै थियो हामी मौद्रिक नीति नयाँ तय गरिराख्दा साउनमा अर्को वर्षको लागि ल्याइराख्दाखेरि हामी बजेट आइसकेपछि बजेट समेतलाई आधार मानेर हामी प्रशस्त गृह कार्य गर्नेछौँ छलफल गर्नेछौँ यो सिलसिलामा यहाँहरूको पनि हामी फिडब्याकको अपेक्षा राख्दछौँ कुरा गर्न सजिलो छ तर त्यसको निकास निकाल्न अलिकति मिहिनेत गर्नैपर्छ त्यो मिहिनेतमा हामी लाग्छौँ सँगसँगै यहाँहरूले पनि कम्प्लेन गरिराख्दा भनिराख्दाखेरि यसको यो यसको चाहिँ उपचार यो हुनसक्छ है अर्थात् मन्ट्री इन्स्ट्रुमेन्टभित्र बसेर मन्ट्री पोलिसी अथवा नियामकीय व्यवस्थाभित्र बसेर यो गर्दा चाहिँ हुन्छ है भन्ने कुरो यहाँहरूको दिमागमा कहीँ आइरहेछ भने हामीलाई सेयर गरिदिनुहोस् हामी अन्यथा मान्दैनौँ होइन हाम्रो चाहिँ त्यति बेला हामी ओपन एउटा छुट्टै डेडिकेटेड पोर्टल बनाएर मेल बक्स बनाएर हामी सुझाव माग्ने नै छौँ ती सबै सुझावलाई हामी रेस्पेक्ट गर्नेछौँ अन्त्यमा अरू कुरा उहाँले पनि भनिसक्नुभयो म नदोहोऱ्याउँ फिस्कल र मन्ट्री पोलिसी बिचको रिलेसनको सन्दर्भमा चाहिँ यहाँले प्रसङ्ग उठाइदिनुभयो यो राम्रो छ हामीलाई कुनै अप्ठ्यारो अहिले छैन हामी एकदम क्लोजली काम गरिरहेछौँ त्यसमा चाहिँ त्यो कुनै बेलाको घटनाक्रमलाई लिएर जहिले सुकै पनि शङ्का गरिराख्नुपर्ने अवस्था छैन गर्नु पनि हुँदैन जस्तो लाग्छ यसले चाहिँ सिस्टमलाई समग्रमा ड्यामेज गर्छ क्या मैले त्यसैले जहिले सुकै पनि सञ्चारकर्मी साथीहरूसँग अनुरोध गर्दछु यहाँहरूले लेखेको कुराले समग्रमा हामीलाई पोजिटिभ रिजल्ट दियोस् न होइन यहाँहरूले लेखेको कारणले चाहिँ यहाँहरूले शङ्का गरेर एउटा कुरो लेखिदिनुहुन्छ तर त्यसले नेगेटिभ रिजल्ट दिन्छ भने त त्यसको त के अर्थ भएर होइन हामी राम्रैको लागि काम गरिरहेछौँ तर यहाँहरूले गलत कुरा गलत किसिमले लेखिदिँदाखेरि चाहिँ भनौँ न त्यही रिलेसनकै कुरामा अन्यथा लेखिदिँदाखेरि बजार अरू माहौल फरक पर्छ कि त्यो चाहिँ पारिदिनु हुँदैन जस्तो मलाई लाग्छ म यति भन्दै यहाँहरू सबैको यो सहभागिता यी महत्त्वपूर्ण प्रश्नहरू क्युरियोसिटीहरूको लागि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यी अन्त्य गर्ने अनुमति चाहन्छु सबैको सहभागिताको लागि धन्यवाद।